केटीभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनाइटेड मनी ट्रस्ट। नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ केटीभी कालिम्पोङ। म उमेश परियार, केटीभी न्यूजमा यहाँहरूलाई स्वागत छ। सर्वप्रथम आजका प्रमुख समाचारहरू। प्रमुख समाचारका सहप्रायोजक हाम्रो बजार सुपरमार्केट। पाउनुहोस् घरेलु सामग्रीहरू धेरै उचित मूल्यमा। Let's heal, promoting healed and empowered life coach and clinical hypnotherapist. माई इलेक्ट्रोनिक्स मेन रोड कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। गेटवेल फार्मेसी मोटर स्ट्यान्ड कालिम्पोङ, जहाँ बिमारीहरूको उपचारको निम्ति साइकेट्रिस्ट डाक्टर अरुणिमा घोषसँगै अन्य डाक्टरहरू उपलब्ध रहनेछन्। प्रतिभा होम केयर 10th माइल कालिम्पोङ, जहाँ अनलाइन प्राइसमा मोबाइल अनि इलेक्ट्रोनिक्स सामानहरू पाउनुहुनेछ। कान्हा मेडिकल स्टोर्स बागधारा रोड कालिम्पोङ, जहाँ बिमारीहरूको उपचारको निम्ति डाक्टरहरू दैनिक रूपमा उपलब्ध रहनेछन्। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स 10th माइल ऋषि रोड नियर बैंक अफ बडोदा कालिम्पोङ। क्यालिबर अप्टिकल कम्प्युटराइज डिजिटल आई टेस्टिङ सेन्टर कालिम्पोङ अनि सौर्याज टेलिकम मोबाइल सेल्स एन्ड सर्भिस अपोजिट कञ्चन सिनेमा हल कालिम्पोङ। NS 55 अन्तर्गत तिनधारमा बृहत पहिरो, यातायात पूर्ण रूपमा बाधित। क्रामाकमा केन्द्रीय प्रतिनिधि टोलीले बङ्गालका राज्यपाल जगदीप धनखडसित गर्यो भेट। भाजपासितको सपोर्ट आलोचनात्मक सपोर्ट रहेको आरबी राईको भनाई। गोर्खाहरूको दीर्घकालीन माग गोर्खाल्यान्डलाई राज्यको विधानसभा अनि केन्द्र सरकारले राम्रोसँग सुनाइ नगरिरहेको अरुण घतानीको भनाई। छुट्टै राज्य गोर्खाल्यान्डको माग गर्दै क्रामाकपा कालेबुङ आञ्चलिक समितिद्वारा कालेबुङ सहरमा पोस्टरिङ। खरसाङमा सार्वजनिक भवनको नगरपालिका अध्यक्ष ब्रिगेन गुरुङको बाहुलीबाट उद्घाटन। अर्कोतिर उक्त भवनको नामबाट सुभाष स्मृति हटाएर खरसाङ सार्वजनिक भवन राखिएकोमा राज्यसभा सांसद शान्ता छेत्रीले जनाइन् आपत्ति। अनि अलगढाको पहिरोग्रस्त इलाकाको राज्यसभा सांसद शान्ता छेत्रीले गरिन् भ्रमण। NS 55 अन्तर्गत तिनधारेको ठूलो पहिरोमा बाटो बनिएर मानिसहरूले राम्रोसित राहतको श्वास फेर्न नपाई फेरि अर्को नयाँ पहिरो गएर तिनधारे मार्ग फेरि लामो समयको निम्ति बाधित बन्न पुगेको छ। आज बिहान लगभग 2:30 बजेतिर तिनधारेको पुरानो अस्पताल अर्थात् शङ्कर निवास छेउ पहिरो जाँदा राजमार्ग 55 को 2 ठाउँ बाटो भत्किएको छ। एउटा शङ्कर निवास छेउ बाटो भत्किएको छ भने त्यही पहिरोले गर्दा ठिक तलतिरको बाटो लाम्पाते गैरीको सडकको सम्पूर्ण भाग नै चुडिएको छ। बाटो चुडिनको साथै उक्त ठाउँ ठुलै पहिरो स्थल सिर्जना भएको छ, जसले गर्दा NS 55 भएर आवतजावत गर्ने तिनधारे र सिलगढीको सम्पर्क विच्छिन्न बनेको छ। अर्कोतिर माथिल्लो सडक पनि पहिरोले गर्दा भत्किएपछि तिनधारेदेखि भएर खरसाङतर्फको मार्ग पनि बाधित बनेको छ। यसरी आज बिहानको उक्त पहिरोले NS 55 पूर्ण रूपमा क्षतिग्रस्त बनाएपछि सबै गाडीहरू रोहिणी रोड भएर आवतजावत गर्न थालेको छ। स्मरण रहोस्, NS 55 अन्तर्गत तिनधारेको ठुलो पहिरोले गर्दा यातायात धेरै समयदेखि बाधित थियो, जसलाई सम्बन्धित विभागले ठिक गरेर यसै वर्ष मात्र राजमार्ग 55 को यातायात सुचारू बनाएको थियो। तर आज फेरि तिनधारेको अर्को ठाउँ गएको पहिरोले गर्दा पुनः NS 55 पूर्ण रूपमा बाधित बनेको छ। आज बिहान झरेको पहिरोले राजमार्ग बाधित बनाउनको साथै क्षेत्रको 3वटा घरलाई पनि प्रभावित बनाएको छ। पहिरोले गर्दा ती घरहरू तानिने प्रबल सम्भावना रहेको छ भने एउटा तल्लो घरको भान्साघर पूर्ण रूपमा क्षतिग्रस्त भएको छ। यहाँ मेरो घरको छेउमा पहिरो गइरहेछ, हामीलाई पुरा डेन्जर छ। पहिरो आउँदा पुरा घर हल्लाइदियो नि। अब दुख्छ, अब कहाँ चाहिँ बस्नु भन्नु, यहीँ बस्नै पर्यो। डिपार्टमेन्टलाई त के भन्नु, जसले अब त्यो उयो गरेछ उसको लागि त अब कसरी भन्नु, अब मलाई त्यति याद छैन पनि। पहिरोको निरीक्षण गर्न रेलवेको तर्फबाट DME, ADN लगायत अन्य अधिकारीहरू आएका थिए, तर पत्रकारहरूसित कुराकानी गर्न भने मानेनन्। अर्कोतिर NS 55 को अभियन्ताहरू पनि पहिरो निरीक्षणमा आएका थिए। यसै क्रममा पत्रकारहरूसित कुराकानी गर्दै NS 55 सहायक अभियन्ता गणेश बर्देवाले NS 55 खोलाउन लगभग 2 महिनासम्म समय लाग्ने भएको बताएका छन्। जेसीबीले डाइभर्सन गरिदिउँ भन्दा चाहिँ ड्यू टु हाइट अफ द रेलवे लाइन माथिबाटै आएकोले गर्दा त्यो स्टेप पनि लिन सकेन। अब माथिको भवन हेरेर डाइभर्सन गर्नु, माथि कति घर रहेछ, हेबिटेन्स रहेछ, त्यसले गर्दा त्यहाँ पनि जेसीबी लगाएर कटिङ गर्नु असुविधा हुन्छ। फेरि पनि एउटा मिनिमम अब जति सक्दो चाहिँ हामी विदिन 1 month 2 months भित्रमा खोल्ने ट्राई गर्छौँ।
त्यो ट्राई गर्छौँ हामीले जतिसक्दो चाहिँ हामी त फर्स्ट ट्राई नै हाम्रो आज यहाँ थियो हाम्रो जेसिबी रेडी थियो डाइभर्सन गरेर गाडी चाहिँ थ्रु गरिहाल्नु तर त्यो स्टेज पनि रहेन रहेछ। पहिरो जानुको मुख्य कारण तीनधारे राजबारी नजिक ग्रामीण ब्याङ्क मुनिको नाली बनाउने कार्य हुँदा मैला बग्ने नाली बन्द भएको थियो, जसको कारण सम्पूर्ण पानी त्यही नालीमा जमिएर बसेको थियो। नालाको बाँध भत्किएपछि एकैसाथ पानी बगेर जाँदा यो अवस्था भएको क्षेत्रवासीको भनाइ छ। विशेष मालवाहक वाहनहरूको निम्ति तीनधारे मार्ग सुगम अनि सुरक्षित थियो। धेरै वर्ष अघिको तीनधारेको ठुलो पहिरोको कारण वाहनहरू रोहिणी मार्ग भएर आवत जावत गरिरहेको थियो। यसै वर्ष मात्र उक्त पहिरोमा बाटो निर्माण भएपछि चालकवर्ग साथै तीनधारेवासीले राहतको श्वास लिएका थिए। आजको पहिरोले चालक अनि क्षेत्रवासी अघि फेरि नयाँ समस्या खडा भइदियो। चालकहरू फेरि रोहिणी मार्ग भएर आवत जावत गर्न बाध्य बनेका छन्। क्षेत्रवासीमा फेरि त्रासको माहौल खडा भइदिएको छ। खरसाङबाट हनोक थापाको रिपोर्ट। क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीका केन्द्रीय प्रतिनिधि टोलीले पश्चिम बङ्गालका राज्यपाल जगदीप धनखडसित भेट गरी वार्तालाप गरेको छ। टोलीको प्रतिनिधित्व पार्टी अध्यक्ष आरबी राईले गरेका थिए भने उनीसित केन्द्रीय सदस्य एवं गक्रा युमो महासचिव अरुण घतानी लगायत अन्य प्रतिनिधिहरू उपस्थित थिए। भेटवार्तापछि पत्रकारहरूलाई सम्बोधन गर्दै आरबी राईले भाजपाको राम्रो काममा साथ छौँ तर नराम्रो काममा साथ छैनौँ भन्दै भाजपासितको सपोर्ट आलोचनात्मक सपोर्ट हो भनी बताएका छन्। उनले भाजपा आफूहरूको साथी रहे तापनि केन्द्र सरकारको अर्थनैतिक नीतिको घोर भत्सना गर्छौँ भनी बताएका छन्। पुर्याएन नि त, अब कहाँ जोडेपछि त आउँछन् त्यो त, तर के हो भने अब हामी चाहिँ अब साथीले काम बिगार्यो ठिकै छ, साथीले बिगारेर काम चाहिँ माफै छ भन्ने कुरामा हामी छैनौँ। हामी चाहिँ उनीहरूले गरेको गल्तीको हामी क्रिटिसाइज गर्छौँ। हाम्रो उनीहरूसँगको हाम्रो सपोर्ट चाहिँ त्यो क्रिटिकल सपोर्ट हो, आलोचनात्मक सहयोग हो, त्यो अन्ना होइन। यसले गर्दाखेरि जहाँ पनि अब हामीहरू उनीहरूको राम्रो काममा त्यो आवाज आउँछ हामी साथमा छौँ, तर उनीहरूको नराम्रो काममा हामीहरू साथ छैनौँ। र अहिले अब संसदमा उनीहरूको 2/3 बहुमत छ र जनतामाथि जे पनि गर्नुहुन्छ भन्ने कुरा त्यस्तो कुरा उनीहरूले सोच्नु हुँदैन, त्यो सही रहँदैन। अब त्यसै नै अब अहिले गभर्नरलाई भेट्दाखेरि हामीले अरू कुरा सँगसँगै हाम्रो यो अलग राज्यका जोड दिउँ, थुप्रै कुराहरू यहाँ उभाइरहेको छ, तर त्यसको पछि अलग राज्यको डिमान्डलाई गोर्खाल्यान्डको कुरालाई छल गर्नु, त्यसलाई बङ्गाउनु, डाइभर्ट गर्नु, डाइल्युट गर्नु उनीहरूको यो चाल छ। र यो चाहिँ हामी मान्दैनौँ। जबसम्म हाम्रो यो डिमान्ड फुलफिल हुँदैन तबसम्म हाम्रो यो आन्दोलन जारी हुन्छ। अनि यो हाम्रो कुनै एउटा बाटो बनाउने एउटा भित्ता टाल्ने होइन, यो चाहिँ हाम्रो। अर्कोतिर अरुण घतानीले गोर्खाहरूको दीर्घकालीन माग गोर्खाल्यान्डलाई राज्यको विधानसभा अनि केन्द्र सरकारले राम्रोसित सुनवाई नगरिरहेको तिक्तता अघि राख्दै उक्त मुद्दामा सांसद राजु विष्ट मार्फत काम भइरहेको बताएका छन्। अलग राज्यको माग दीर्घकालीन समयदेखि उठाइरहेको अनि बारम्बार यही मुद्दामा हामीले हाम्रा सांसद हाम्रा विधायकहरूलाई चुनाएर पठाएको भइरहे तापनि हाम्रो आवाजलाई बङ्गालको विधानसभा साथसाथै केन्द्र सरकारले यसमाथि राम्रोसँगले सुनवाई नगरेको हामीले महसुस गरेका छौँ। यस विषयलाई लिएर हामी गठबन्धन दलकै हैसियतमा आज केन्द्र सरकारको जो प्रतिनिधि हुनुहुन्छ हाम्रो श्री राजु विष्टज्यू, उहाँलाई लगाएर हामीले केन्द्र सरकारलाई हाम्रा गोर्खाहरूको परिचयको कुरा हामीले लिएर जाने कोसिस गरिरहेका छौँ। र यही विषयलाई लिएर दार्जिलिङको जिटिएको सञ्चालन, दार्जिलिङ पहाडमा जुन प्रकारले 16 वर्षदेखि पञ्चायत चुनाव भइरहेको छैन, भ्रष्टाचार भइरहेको छ, भाइ भतिजा भइरहेको छ, राजनीतिक हत्या हिंसाको काम यहाँ पनि रोकिएको छैन। यही मुद्दा सँगसँगै अलग राज्यको सवाल जो अहिले उत्तर बङ्गाललाई लिएर पनि एउटा नयाँ राज्य बनिनुपर्छ भन्ने सवाल उठेको छ। योभन्दा पुरानो अलग राज्यको माग 113 वर्षदेखि हाम्रो भारतीय गोर्खाहरूको चिनारीको मागलाई लिएर हामी सङ्घर्षरत छौँ। यही मागलाई नै केन्द्र सरकारले प्राथमिकता दिएर समाधान गर्नुपर्छ भन्ने सवाल उठाउँदै आज हामीले गभर्नर साहबलाई हामीले भेटेका छौँ। छुट्टै राज्य गोर्खाल्यान्डको माग गर्दै क्रामाक्पा कालेबुङ आञ्चलिक समितिद्वारा कालेबुङ सहरमा पोस्टरिङ गरिएको छ। पश्चिम बङ्गालमा छुट्टै राज्य निर्माणलाई लिएर हाल राजनैतिक उथुलपुथुल देखिन थालेको छ।
कहीँ उत्तर बङ्गाल राज्यको माग, कहीँ युनियन टेरिटोरीको माग, यसरी नै यता पहाडमा स्थायी राजनैतिक समाधानलाई लिएर राजनैतिक दलहरूको आआफ्नो बयानबाजी अघि आइरहेको छ। यस्तो अवस्थामा क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीले आफ्नो अडान अघि राख्दै स्थायी राजनैतिक समाधानको एउटै विकल्प छुट्टै राज्य गोर्खाल्यान्ड हो भन्दै पोस्टरिङ गर्न सुरु गरेको छ। पार्टीको कालेबुङ आञ्चलिक समितिका प्रतिनिधिहरू अघि आएर सहरको डम्बर चोकमा गोर्खाल्यान्डको माग गर्दै पोस्टरिङ गरेका छन्। पार्टी प्रतिनिधिहरूले गोर्खा जातिको राष्ट्रिय चिन्हारी र राजनैतिक सुरक्षा गोर्खाल्यान्डले मात्र गर्छ, पीपीएस बङ्गालदेखि अलग राज्य गोर्खाल्यान्ड भन्दै लेखिएको पोस्टरहरू टालेका छन्। पोस्टरिङ पछि पत्रकारहरूलाई सम्बोधन गर्दै सहसचिव भीम गुरुङले गोर्खाहरूको एउटै मात्र मूल समाधान हो गोर्खाल्यान्ड भनी बताएका छन् भने गक्रा युमो प्रभारी सुदन प्रधानले गोर्खाल्यान्डको माग जीविका होइन जीवनसित जडित मुद्दा हो भनी बताएका छन्। त्यो जुन चाहिँ गोर्खाल्यान्डको लडाइँ लड्ने केवल हामी एउटा मात्रै पार्टी क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीबाट लडिरहेका छौँ। यसैले हामी गोर्खाल्यान्ड हुनैपर्छ, हाम्रो सबैजनाको मागै गोर्खाल्यान्ड हो। घरिघरि बिचमा आएर फेरि हामीलाई अल्मल्याउने काम गरिरहेको छ। हामी अल्मलिनु हुँदैन भन्ने हाम्रो यो टेक हो। अनि गोर्खाल्यान्ड भन्ने जुन चाहिँ यो हामीले जब पाउँछौँ गोर्खाल्यान्ड, तब सबै समस्याको हल हुन्छ। हामी भन्छौँ, पहिलादेखि भन्दै आएका छौँ, अरू सबै टालटुले व्यवस्था हो, खालि गोर्खाल्यान्ड नै यस्तो हो जसले चाहिँ हामी सबै कुराको समाधान हुन्छ भन्ने हामी क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीको आह्वान छ। हामीले बारम्बार सुरुदेखि भन्दै आएको हौँ कि पीपीएस चाहिँ अलग राज्य हुनुपर्छ। पर्मानेन्ट पोलिटिकल सल्युसन जुनको कुरा उठिरहेछ है, यो चाहिँ अलग राज्य हुनुपर्छ। अनि अलग राज्य भनेको चाहिँ गोर्खाहरूको राष्ट्रिय चिनारीको कुरा पनि हो। र हामीले बारम्बार भन्दैछौँ कि हाम्रो यो जुन जाति मुक्तिको आन्दोलन छ, यो चाहिँ जीविकासित होइन जीवनसित जडित छ। हेर्नुहोस्, जीवनसँग जडित छ। यो हामीले राष्ट्रिय पहिचानको कुरा किन गर्दैछौँ? आज नर्थ बेङ्गललाई लिएर कुरा हुँदैछ है, नर्थ बेङ्गललाई लिएर जुन कुरा हुँदैछ त्यो कुरामा हामीले बारम्बार भन्दैछौँ कि हामीले चाहेको चाहिँ बङ्गालदेखिको अलग एउटा छुट्टै राज्य हुने त होइन, यो कुरा पनि हो। खरसाङ डाउहिल स्थित पीडब्ल्यूडी विभागद्वारा निर्माण गरिएको सामाजिक भवनको आज खरसाङ नगरपालिका अध्यक्ष ब्रिगेन गुरुङको बाहुलीबाट उद्घाटन गरिएको छ। उद्घाटन समारोहमा स्थानीय सुनौलो परिवारका कपिल छेत्री, नगरपालिका उपाध्यक्ष सुभाष प्रधान, पार्षदहरू साथै अधिकारीहरूको उपस्थिति रहेको थियो। उद्घाटनपछि उपाध्यक्ष सुभाष प्रधानले उक्त भवन आजदेखि नगरपालिकाको देखरेखमा सञ्चालन हुने बताउँदै यस क्षेत्रका बासिन्दाहरूले नगरपालिकाको भवन सञ्चालनको नियम अनुसार प्रयोग गर्न पाउनेछन् पनि बताएका छन्। तपाईहरु दिनरात खट्नु भएको थियो, जुन महात्माको निम्ति जन आन्दोलनको निम्ति खटेर प्रयास गरेर, जति नारी मोर्चाका दिदीबहिनी खटेर, युवा मोर्चा प्यारेन्ट्सबाट खटेर तपाईले सुनौलो परिवारको बिल्डिङ पाउनु भएको थियो भनेलाई अब यो पश्चिम बङ्गाल राज्य सरकारले पीडब्ल्यू डिपार्टमेन्टले जुन उद्देश्यले बनाएको छ, यसलाई पनि नगरपालिकाको हैसियतले तपाईहरुको निम्ति यो सार्वजनिक भवन भनेर हामीले यो घोषणा गर्न मात्र आएको हो। यो सार्वजनिक भवन हो, खरसाङ नगरपालिका अधीनस्थ रहन्छ र सम्पूर्ण कार्य यही वरिपरि क्षेत्रको मानिसहरूले नै यसको फाइदा उठाउनेछ भन्ने कुरा हामीलाई लागेको छ। डाउहिलमा आज उद्घाटन गरिएको सार्वजनिक भवनबारे आफ्नो कुरा अघि राख्दै राज्यसभा सांसद शान्ता छेत्रीले एउटा भिडियो जारी गरेकी छन्। उनले उक्त भवन गोरामोमो संस्थापक अध्यक्ष स्वर्गीय सुभाष घिसिङको स्मृतिमा निर्माण गरिएको बताउँदै हाल सुभाष घिसिङको नाम हटाएर खरसाङ सार्वजनिक भवन राखिएकोमा आपत्ति जनाएकी छन्। नमस्कार, र आज म विशेष हाम्रो पहाडवासी जनतालाई एउटा सूचित गर्न चाहन्छु कि हाम्री राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले पहाडमा हामीलाई धेरै नै विकासको कार्यहरू गरिदिनु भएको छ, जसमध्ये खरसाङमा डाउहिल स्थित एउटा जग्गामा उहाँले पहिला नै एउटा डिक्लेयर गर्नुभएको थियो कि हाम्रा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका नेता श्रद्धेय स्वर्गीय सुभाष घिसिङज्यूको नाममा स्मरणमा उहाँको ठुलो एउटा मेमोरियल हल र कम्युनिटी हल को घोषणा गरे बापत
त्यो आज पुरा 2020मा नै पुरा भएको करिबन 4 करोडभन्दा पनि बढी लागतमा बनाएको जो नर्थ बेङ्गल डेभलपमेन्ट डिपार्टमेन्टबाट फाइनेन्स भएर खरसाङको PWDले नै बनाएको हो र त्यो भवन निर्माण भए पश्चात हाम्रो सरकारले तृणमूल पार्टीको सरकारले NBDDको पक्षबाट खरसाङ नगरपालिकालाई एउटा देखरेखको एउटा अभिभाराको रूपमा उहाँहरूलाई सुम्पिएको थियो र त्यसको सुम्पिए वापत आज यो खरसाङ नगरपालिकाले हाम्रो सुभाष घिसिङ मेमोरियल हलको जुन उद्घाटन गरियो अनि तर दुःखको कुरो म खेद प्रकट गर्छु कि सुभाष घिसिङ ज्यूको चाहिँ नाममा बनाएको जुन भवन छ त्यो भवनलाई नाम चेन्ज गरेर खरसाङ सार्वजनिक भवनको जुन चाहिँ नामकरण गरेर आज डिक्लेयर गर्यो यसको म घोर विरोध गर्छु अनि यो चाहिँ एकदम सरासरी म एकदमै एउटा यो प्रकारको कार्य नहुनुपर्ने किनभने सरकारले हाम्रो राज्यकी मुख्यमन्त्रीले सुभाष घिसिङज्यूको नाममा नै नामकरण गरेर नै बनेको भवन हो र म विशेष गरेर खरसाङ नगरपालिकालाई म विशेष यो कुरालाई तपाईहरुले झट्टै न झट्टै भन्दा सार्वजनिक रूपमा यो तपाईहरुले रेक्टिफाई गर्नुपर्छ र म यो कुरालाई चाहिँ म विशेष हाम्रो राज्य सरकार मुख्यमन्त्री समक्षमा पनि म यो ध्यान आकर्षण म गराउँछु र यसरी मानिसहरुमा चाहिँ भ्रम पारेर यस्तो प्रकारको कार्य गर्नु उचित हैन। सरकारले दिएको बनी बनावट रेडीमेड भवन जसको नाम चाहिँ सुभाष घिसिङ ज्यूको नाममा छ यसरी गलत प्रचार गरेर आफ्नो खरसाङ नगरपालिकाको सार्वजनिक भवनको नामकरण गर्नु यो कदापि उचित हैन। राज्यसभा सांसद शान्ता छेत्रीले आज अलगढा नजिक पहिरोग्रस्त इलाकाको भ्रमण गरेकी छन्। गत केही दिन अघि अलगढा नजिक ठूलो पहिरो गएको थियो। उक्त पहिरोको जायजा लिन राज्यसभा सांसद शान्ता छेत्री आज त्यहाँ पुगेकी हुन्। यस अवधि उनीसँग कालेबुङका टिएमसी संयोजक सुमन गुरुङ, खण्ड 2 का संयोजक सुमित छेत्री लगायत अन्यको उपस्थिति रहेको थियो। मेन त कुरा चाहिँ के छ भन्दाखेरि अब अलगढाको एउटा भौगोलिक दृष्टिकोणले हाम्रो त्यस्तो छ, एउटा सिङ्किङ एरिया भएकोले गर्दाखेरि अहिले हाम्रो फोकस चाहिँ एमपी म्याडमको सहयोगमा यही छ कि अलगढामा त्यो सानोतिनो चाहिँ एउटा घरलाई बचाउने मात्रै प्रोटेक्सन होइन तर यो गाउँ बचाउने प्रोटेक्सनमै काम हुनुपर्छ। किन भन्दा अब डेली यहाँ कुनै घटना पनि हुनसक्छ, मान्छेको जानमालदेखि लिएर सम्पत्तिको पनि नोक्सान हुन्छ र त्यसले गर्दाखेरि चाहिँ हामीले सोचेको कि तपाईँको यो अब जुन चाहिँ यो पिएस अहिले बाहिर हुनुहुन्छ र पिएस आएपछि पनि हामी पर्सनली एमपी म्याडम र हाम्रो सुमन गुरुङज्यूको नेतृत्वमा लिएर अलगढा क्षेत्रलाई नै लिएर एउटा उहाँसित पनि एउटा वार्तालाप अथवा उहाँसित एउटा डेपुटेसनमा हामी जानेछौँ। पहिरोको निरीक्षण गरेपछि उनले पहिरोग्रस्त क्षेत्रमा जिटिएको आपतकालीन कोष अनि आपदा विभागीय कोषबाट जतिसक्दो चाँडो निर्माण कार्य गरिने भएको बताएकी छन्। हामीले यो सबै यहाँनिर रियल यहाँनिर फोटोहरू खिचेर हामी सबै यो कुराहरू म प्रिन्सिपल सेक्रेटरी हाम्रो जो जिटिएमा हुनुहुन्छ सुरेन्द्र गुप्तज्यू उहाँलाई म अवगत गराउनेछु र यो चाँडोभन्दा चाँडो यो यसलाई चाहिँ अब यो जुन चाहिँ ठुलो पहिरो गएको छ यो पहिरोले चाहिँ सबै घरहरूलाई पनि तानिने आशंका देखिरहेको छ र यसमा चाहिँ अब छिटोभन्दा छिटो कार्य गरिदिने चाहिँ म उहाँहरूलाई निवेदन गर्छु अनि डिएमलाई पनि म जनाउँछु किनभने हाम्रो पाहाडमा 2टा एडमिनिस्ट्रेसन छ, एउटा डिएमको एडमिनिस्ट्रेसन जहाँ चाहिँ बिडिओ मार्फत पनि हुन्छ, यो अलगढामा पनि बिडिओ हुन्छ, बिडिओकोबाट पनि के कति गर्न सकिन्छ फन्डहरू सबैकोबाट ल्याएर चाहिँ हामीले यहाँ चाहिँ जोगाउन सक्यौँ भने चाहिँ अलगढावासीहरू चाहिँ रिलिफ पाउनेछ र म यही नै अब म रिक्वेस्ट हाम्रो विभिन्न आधिकारिकगणलाई म यो कुरा म जनाउँछु। कालेबुङ नगरपालिका मिसन एरिया रेसिडेन्ट सोसाइटीको 5 सदस्यीय टोलीले पर्जापट्टा विषय लिएर कालेबुङका विधायक रुदेन सादा लेप्चासित भेट गरेको छ। अमित कुमार थापाको नेतृत्वमा उक्त टोलीले विधायक रुदेन सादा लेप्चालाई निज निवासमा भेट गरेका हुन्। सोसाइटीले कालेबुङ वार्ड नम्बर 2, 3 र 4 का मिसन कम्पाउन्डमा वर्षौंदेखि बसोबासो गरिरहेका मानिसहरूलाई पर्जापट्टा दिनुपर्ने माग गर्दै मुख्यमन्त्री ममता ब्यानर्जीलाई ज्ञापन पत्र लेखेका छन्। सोही ज्ञापन पत्र यता आज विधायक लेप्चालाई सुम्पेका हुन्। विशेष गरेर उक्त मिसन एरियाको जमिन भेस्टल्यान्ड बनाइएकोले नागरिकहरूलाई पर्जापट्टा दिलाइदिन सोसाइटीले विधायकलाई सहयोगको अपिल गरेको छ। विधायक रुदेन सादा लेप्चाले उक्त विषयमा आफ्नो पूर्ण सहयोग रहेको आश्वासन दिएको पनि सोसाइटीले अवगत गराएको छ।
अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। NS 55 अन्तर्गत तिनधारमा बृहत पहिरो, यातायात पूर्ण रूपमा बाधित। क्रामाकमा केन्द्रीय प्रतिनिधि टोलीले बङ्गालका राज्यपाल जगदीप धनखडसित गर्यो भेट। भाजपासितको सपोर्ट आलोचनात्मक सपोर्ट रहेको आरबी राईको भनाई। गोर्खाहरूको दीर्घकालीन माग गोर्खाल्यान्डलाई राज्यको विधानसभा अनि केन्द्र सरकारले राम्रोसँग सुनाइ नगरिरहेको अरुण घतानीको भनाई। छुट्टै राज्य गोर्खाल्यान्डको माग गर्दै क्रामाकपा कालेबुङ आञ्चलिक समितिद्वारा कालेबुङ सहरमा पोस्टरिङ। खरसाङमा सार्वजनिक भवनको नगरपालिका अध्यक्ष डेगेन गुरुङको बाहुलीबाट उद्घाटन। अर्कोतिर उक्त भवनको नामबाट सुभाष स्मृति हटाएर खरसाङ सार्वजनिक भवन राखिएकोमा राज्यसभा सांसद शान्ता छेत्रीले जनाइन् आपत्ति। अनि अलगढाको पहिरोग्रस्त इलाकाको राज्यसभा सांसद शान्ता छेत्रीले गरिन् भ्रमण। हवस् त दर्शकबिन, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। अन्त्येष्टि कार्यको सूचना। दार्जिलिङ जिल्लाको मार्गरेट्स होप चियाबारी निवासी एवं एक एक्टिभिस्टको रूपमा रहेका स्वर्गीय सत्यम तामाङले गत 10 मई 2021 को दिन ज्यान गुमाएका थिए। उहाँको अन्त्येष्टि कार्य आगामी 27 जुन 2021 आइतबारका दिन निज निवास मार्गरेट्स होप चियाबारी तल्लो गाउँमा सम्पन्न हुने तय भएको छ। तसर्थ उक्त दिन सम्पूर्ण आफन्तजन, इष्टमित्र एवं शोभायात्रामा सामेल महानुभावलाई उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गरिन्छ। विनीत सम्पूर्ण शोकाकुल परिवार। Staff required. Shoppers Zone, a unit of Lolian Enterprises, Kalimpong is looking for sales associate. Male or female having practical experience in a retail and customer service oriented environment. Age 25 to 35 years. Education class 10 passed or equivalent minimum. Vacancy 10. A good remuneration will be given in monthly basis. Interested candidate can send the CV along with PP photograph before July 20, 2021. Or you can email at enterpriselolayan@gmail.com. For more details, contact 700103231 and 9547359135. DPMI सम्मान के साथ सुनिश्चित रोजगार। सेवा का संस्कार तो भारतीय संस्कृति का हिस्सा है। हम तो बस वो हुनर देते हैं कि हमारा ये संस्कार हमारे बच्चों को सुनिश्चित भविष्य का वरदान भी दे सके। दिल्ली पैरामेडिकल एंड मैनेजमेंट इंस्टीट्यूट सम्मान के साथ सुनिश्चित रोजगार। Thank you very much, sir. थैंक यू तो इन्हें कहिए। Thank you. DPMI सम्मान के साथ सुनिश्चित रोजगार।
सर मिठाई खाइए सर। बिटिया ने 12वीं पास कर लिया। अरे वाह, आगे की पढ़ाई का क्या सोचा? अरे कहाँ गुंजाइश है। ना ना ना, जरूरत गुंजाइश की नहीं, समझदारी की है। अरे आज ही बिटिया का एडमिशन DPMI में करवा दीजिए। DPMI? बैठिए। पिछले 20 सालों से पैरामेडिकल का नामी इंस्टीट्यूट है। DPMI के पास आउट्स की डिमांड आज सिर्फ देश में ही नहीं बल्कि विदेशों में भी है। और हाँ, ये सब तुम्हारे बजट। DPMI, सम्मान के साथ सुनिश्चित रोजगार। डॉक्टर्स को लोग भगवान का रूप मानते हैं, लेकिन डॉक्टर्स की असली ताकत होती है उनका सपोर्टिंग स्टाफ। और पिछले 20 सालों से DPMI तैयार कर रहा है दुनिया के सबसे बेहतरीन पैरामेडिकल प्रोफेशनल्स, जिन पे बड़े से बड़े हॉस्पिटल और डॉक्टर भरोसा करते हैं। इसलिए तो आज DPMI के पास आउट देश विदेश के बेहतरीन हॉस्पिटल्स में नामी डॉक्टर्स के साथ में काम कर रहे हैं। DPMI, सम्मान के साथ सुनिश्चित रोजगार। न्यू लाइफ मेडिकल स्टोर, जहाँ विभिन्न रोग विशेषज्ञ डाक्टरहरू रहनेछन्, जस्तै ऑर्थोपेडिक सर्जन डाक्टर MK हलदार दिउँसो 12 बजेदेखि 2 बजेसम्म, डाक्टर भास्कर पौल बिहान 8:30 देखि 10 बजेसम्म अनि बेलुकी 4 देखि 5 बजेसम्म। चाइल्ड स्पेशलिस्ट डाक्टर AK विश्वास अनि डाक्टर श्रीतमा चौधरी बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। गाइनोकोलोजिस्ट डाक्टर सञ्जय मजुमदार बिहान 9 बजेदेखि 5 बजेसम्म। फिजिशियन डाक्टर आरो कार्थक दिउँसो 12 बजेदेखि 2 बजेसम्म। डर्मेटोलोजिस्ट डाक्टर अभिमन्यु गर्ग बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। जेनरल सर्जन डाक्टर इन्द्रजित पौल बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। ENT एन्ड हेड नेक सर्जन डाक्टर अनुराग प्रधान दिउँसो 12 बजेदेखि 2 बजेसम्म। चेस्ट एन्ड टिभी जेनरल फिजिशियन डाक्टर कौशिक पल बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। सबै डाक्टरहरू प्रत्येक सोमबारदेखि आइतबारसम्म रहनेछन् भने न्युरो सर्जन डाक्टर पराग कुमार अग्रवाल महिनामा 1 आइतबार रहनेछन्। यहाँ सबै प्रकारको ब्लड, स्टुल, युरिनको जाँच गरिन्छ, त्यो पनि फ्री होम कलेक्सन साथै होम डेलिभरी औषधिको सुविधा पनि राखिएको छ। यसका साथै यहाँबाट रेन्टमा अक्सिजन सिलिन्डरहरू पनि पाउन सक्नुहुनेछ। सम्पर्क गर्नुहोस् न्यू लाइफ मेडिकल स्टोर, KD प्रधान रोड नियर डिस्ट्रिक्ट हस्पिटल अपोजिट MRI एन्ड एक्सरे सेन्टर कालिम्पोङ। कन्ट्याक्ट नम्बर 980033 3776 अनि 97333 76088। नाक कान घाँटीको केही समस्या परे सोझै आउनुहोस् आदित्य फार्मेसी, जहाँ ENT सम्बन्धी बिमारहरू जस्तै कान पाक्नु, दुख्नु, घाँटी दुख्नु, साइनस आदि समस्याहरूको भिडियो दूरबीनद्वारा जाँच एवं अपरेसन गरिन्छ। ENT विशेषज्ञ डाक्टर SK शाह MBBS MS ENT प्रोफेसर अफ MMC मेडिकल कलेज तेलङ्गानाले यी बिमारहरूको उपचार गर्नेछ, त्यो पनि एडभान्स टेक्नोलोजीद्वारा। डाक्टर रहने समय प्रत्येक सोमबारदेखि शनिबार बिहान 9 बजेदेखि बेलुकी 6 बजेसम्म। यसका साथै रिङ्गटा लाग्नु, थाइरोइड, स्किन प्रब्लम, नसा रोग, कान कम्ती सुन्नु, नाकको हड्डी साथै मासु पलाउनु जस्ता समस्याहरूको पनि यहाँ जाँच गरिन्छ। यहाँ तपाईँले सबै प्रकारको औषधि एवं सर्जिकल सामग्रीहरू लगायत कोभिडको निम्ति चाहिने आवश्यक सामग्रीहरू, अक्सिजनदेखि मास्कसम्म, त्यो पनि होलसेल रेटमा पाउन सक्नुहुनेछ। आउनुहोस् आदित्य फार्मेसी, 10 माइल RC मित्री रोड नियर शर्मा नर्सिङ होम कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 96790 03878 अनि 82508 54583। वैश्विक महामारी कोरोनासँग लड्न कालेबुङका केही सचेत नागरिक, NGO नेटवर्क अनि अन्य इन्स्टिट्युसनहरू मिलेर सुरु गरिएको छ कालेबुङ कोभिड सपोर्ट टिम। यो महामारीको समय मानवताको धर्म निर्वाह गर्दै कोभिड सपोर्ट टिमले तपाईहरूलाई चाहिएको जति सक्दो सहयोग गर्ने कोसिस गरिरहेको छ। कोभिड सम्बन्धी कुनै पनि प्रकारको समस्यामा परे कोभिड सपोर्ट टिमको हेल्पलाइन नम्बर 8388
99777817 सम्पर्क गरिदिने अनुरोध गरिन्छ। अहिले घडी कालेबुङमै घरभित्रै बस्नुहुने र कालेबुङदेखि बाहिर देश विदेशमा बस्नुहुने महानुभावहरूले पनि कालेबुङलाई माया गरेर यो परेको घडीमा कालेबुङवासीको सेवाको निम्ति कुनै पनि प्रकारको सहयोग गर्न चाहनुहुन्छ भने पनि तपाईँहरूले कालेबुङ कोभिड सपोर्ट टिम मार्फत गर्न सक्नुहुनेछ। कालेबुङ कोभिड सपोर्ट टिमले सहर बजार र गाउँ-गाउँसम्म सहयोग पुर्याउने भरमग्दुर प्रयास गरिरहेको छ। के तपाईँ मानसिक पीडामा हुनुहुन्छ? के तपाईँ भावनात्मक रूपमा कमजोर हुनुहुन्छ? डर लाग्ने, नेगेटिभ सोचाइ मात्र आउने, उदास हुने, आत्मविश्वास नै नहुने यस्ता धेरै कुराले ग्रसित हुनुहुन्छ? अब ढुक्क हुनुहोस्। तपाईँहरूको यस प्रकारको सबै समस्या समाधान गर्न उत्तर बङ्गाल अनि सिक्किममा नै पहिलोचोटि सुरु भइसकेको छ लेट्स हिल, प्रमोटिङ हिल्ड एन्ड इम्पावर्ड लाइफ कोच एन्ड क्लिनिकल हिप्नोथेरापिस्ट क्याप्टन प्रवीण छेत्रीद्वारा यहाँ सबै प्रकारको मानसिक पीडा सम्बन्धित रोगहरूको निवारण गरिन्छ। यहाँ ड्रगलेस थेरापीद्वारा विभिन्न समस्याहरू एन्जाइटी अनि प्यानिक, पास्ट लाइफ थेरापी, इमोसनल म्यानेजमेन्टहरू, स्याडनेस, एङ्गर, नेगेटिभ थिङ्किङ, लो सेल्फ स्टिम, लो सेल्फ कन्फिडेन्स, एल्कोहोलिजम, स्मोकिङ जस्ता कुलतबाट छुटकारा, पेन म्यानेजमेन्ट, फियर एन्ड फोबिया म्यानेजमेन्ट, स्ट्रेस म्यानेजमेन्ट, asthma, back pain, sexual issues, passive aggression and other behavioral disorder, rejection relationship issues, stage frights, study habits, weight management, allergies आदि जस्ता रोगहरूको समाधान पाउनुहुनेछ। यहाँ विभिन्न थेरापीहरूद्वारा क्लिनिकल हिप्नोथेरापी, पास्ट लाइफ थेरापी, कग्निटिभ बिहेभियर थेरापी, न्यूरो लिङ्ग्विस्टिक प्रोग्रामिङ, mindfulness and meditation, law of attraction, strategic life coaching, emotional freedom technique थेरापिजहरू गरिन्छ। सधैँ सम्झनुहोस् लेट्स हिल। क्याप्टन प्रवीण छेत्री, कन्ट्याक्ट नम्बर 8369197180, वेबसाइट letsheal.in, इमेल आइडी info@letsheal.in। हाल चलिरहेको कोरोनाको प्रकोपको कारण यहाँ अनलाइन भिडियो कन्सल्टेसनद्वारा पनि तपाईँहरूले सेवा लिन सक्नुहुनेछ। सधैँ सम्झनुहोस् लेट्स हिल, प्रमोटिङ हिल्ड एन्ड इम्पावर्ड लाइफ कोच एन्ड क्लिनिकल हिप्नोथेरापिस्ट। Hi everyone, this is Praveen Chetri, founder of Let's Heal Consulting, a first of its kind enterprise incorporating a holistic approach to emotional and mental well-being in entire Northeast India. Come and visit us at our center. We are here to help you and heal you. Thank you. कालेबुङवासीहरूको निम्ति सुनाउलो अवसर। हजुरको घर आँगनमा प्रथम चोटि खोलिएको छ हाम्रो बजार सुपरमार्ट। पाउनुहोस् घरेलु सामग्रीहरू धेरै उचित मूल्यमा। यहाँ पाउनुहुनेछ चामल, दाल, तेल, आटा, मैदा, मसाला अनि प्रतिदिन उपयोग हुने सामग्रीहरू जस्तै स्याम्पू,
क्रिम, क्लिनिङ पाउडर्स धेरै सही मूल्यमा। हाम्रो बजार सुपरमार्टमा चलिरहेको छ बिग सेल अफर। पाउनुहोस् चिया, मसाला, स्याम्पू अनि कतिपय पर्सनल सामानहरूमा 10% सम्मको डिस्काउन्ट। हाम्रो बजार सुपरमार्टले ल्याएको छ ग्राहकहरूको लागि होम डेलिभरी अप्सन। खरिद गर्नुहोस् हाम्रो बजारबाट अनि हामी त्यो सामानहरू तपाईँको घर आँगनमा पुर्याउनेछौँ। हाम्रो ग्राहकहरूको सुविधाको लागि यहाँ डेबिट कार्ड पेमेन्ट, गुगल पे, फोन पे अनि क्यासले पनि भुक्तान गर्न सक्नुहुनेछ। आज आउनुहोस् हाम्रो बजार इफ्रता टावर, कञ्चन सिनेमा हलको अपोजिट, कालेबुङ। अधिक जानकारीको लागि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ हाम्रो फोन नम्बरमा 8670106616 मा। चौहान फ्लावर सेन्टर, जहाँ विभिन्न थरीका फूल अनि सागसब्जीको बिउ बिरुवा, च्याउका बिउहरू, इन्डोर आउटडोर प्लान्ट्स, सबै साइजको फ्लावर पट, डेकोरेसन आइटम, बुके, कट फ्लावर, अर्ग्यानिक मल, परलाइट, कोकोपिट, अग्रोसेट नेट, सिल्पौलिन, एक्वेरियम, गार्बेज ब्याग, कार अनि स्कुटी बाइकहरूको कभर, रेनकोट, पाल्तु कुकुरको निम्ति पौष्टिक आहारहरू आदि पाउन सक्नुहुनेछ। खेतीपातीको निम्ति चाहिने आवश्यक सामग्रीहरूसँगै जानकारी अनि सुझाव चाहिएको छ भने आउनुहोस् चौहान फ्लावर सेन्टर, आरसी मिन्त्री रोड, सिके चोक नजिक, कालेबुङ। सम्पर्क नम्बर 9735878113 अनि 9933573945। के तपाईले घरको निम्ति विभिन्न इलेक्ट्रोनिक्स सामानहरू यदि फाइनेन्सको सुविधा भए किन्ने मन बसाल्नु भएको छ? त्यसो भए आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, जहाँ तपाईले बजाज अनि एचडिबी फाइनेन्सको सुविधामा स्मार्टफोनहरू आइफोन, OnePlus, रियलमी, रेडमी, एमआई, भिभो, ओप्पो, स्यामसङ साथै एलजी अनि प्यानासोनिकका टिभी र एलइडी होम थिएटरहरू पनि पाउन सक्नुहुनेछ, त्यो पनि 0% इन्ट्रेस्टमा। आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो, झोपा कम्प्लेक्स। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9934833552 अनि 035522562885। MS Gatewell Pharmacy, building our customers' satisfaction. मोटर स्ट्यान्ड नियर दार्जिलिङ सिन्डिकेट, कालिम्पोङ, जहाँ तपाईँले विभिन्न औषधिहरूको साथमा ब्लड सुगर मसिन, वकर, प्रोटिन सप्लिमेन्ट, चेयर कमोड, एडल्ट डाइपर्स, कस्मेटिक्स साथै भेटनेरी मेडिसिनहरू पनि पाउन सक्नुहुनेछ। साथै कालेबुङमा पहिलो चोटि साइकेट्रिस्ट डाक्टर अरुणिमा घोष उपचारको निम्ति प्रत्येक सोमबार अनि बुधबार रहनेछन्। यसरी अर्थोपेडिक्स डाक्टर एजी तायङ अनि स्किन डाक्टर, फिजिसियन, गाइनकोलोजिस्ट डाक्टरहरू पनि रहनेछन्। आजै आउनुहोस् MS गेटवेल फार्मेसी। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8967851139 अनि 9733573393। विभिन्न प्रकारका औषधि साथै बिमारीहरूका निम्ति चाहिने आवश्यक सामानहरू पाइने पसल हो सचिन मेडिकल। यहाँ तपाईले भेटनरी मेडिसिन, पतञ्जलि अनि अक्जेम प्रोडक्ट्स बाहेक नामी कम्पनीका कस्मेटिक प्रोडक्टहरू, बायोटिक स्किन हर्बल, सुगर कलर कस्मेटिक्स, कलर इसेन्स कलर कस्मेटिक्स सितै अरू प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। यहाँ व्हील चेयर, चेयर कमोड, वकिङ स्टिक्स, बेबी एन्ड अडल्ट डाइपर्स, हिक्स डिजिटल बीपी मसिन, थर्मोमिटर आदि पनि पाइन्छ। यहाँ जेनरल फिजिशियन अनि अर्थोपेडिक्स डाक्टर एस सिटलिङ, जेनरल फिजिशियन एन्ड ग्यास्ट्रोलोजिस्ट डाक्टर DK ब्यानर्जी अनि स्किन स्पेशलिस्ट डाक्टर देवराज भट्टाचार्य उपलब्ध रहनेछन्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् सचिन मेडिकल, DS गुरुङ रोड नियर एक्सिस ब्याङ्क, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9832434967 अनि 75018872268। अनलाइन प्राइसमा विभिन्न मोबाइल अनि इलेक्ट्रोनिक्स सामानहरू पाउने पसल हो प्रतिभा होम केयर,
यहाँ तपाईले नामी कम्पनीहरू वर्लपुल, स्यामसङ, गडरेज, एलजी अनि भिडियोकनको फ्रिज, लेटेस्ट एन्ड्रोइड एलइडी टिभी लगायत स्यामसङ, ओप्पो, भिभो, रेडमी अनि अन्य कम्पनीहरूका लेटेस्ट मोबाइल फोनहरू पाउन सक्नुहुनेछ। यसका साथै यहाँ विभिन्न थरीका फर्निचर, चिम्नी, ग्यास स्टोभहरू पनि पाउन सक्नुहुनेछ। यहाँ ग्राहकको निम्ति 0% इन्ट्रेस्टमा बजाज फाइनेन्सको इएमआई सुविधा पनि राखिएको छ। आजै आउनुहोस् प्रतिभा होम केयर, 10th माइल अपोजिट डेभिड ग्यास, कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9932076980 अनि 6296079686। जापानिज भाषा सिक्न चाहने युवतीहरूको निम्ति सुनौलो अवसर। चित्रभानु ILNFS कालेबुङले जापानिज भाषामाथि प्रशिक्षण शिविर चलाइरहेको छ। यो प्रशिक्षण केवल 20 देखि 29 वर्षसम्मका युवतीहरूको निम्ति मात्र रहनेछ, जसले 12 पास अनिवार्य रूपले गरेको हुनुपर्नेछ। ट्रेनिङ पछि जापान ओल्ड एज नर्सिङ होममा जब प्लेसमेन्ट दिइनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 9641050604। कान्हा मेडिकल स्टोर, जहाँ विभिन्न बिमारीहरूको उपचारको निम्ति विभिन्न डाक्टरहरू त्यो पनि दैनिक रूपमा रहनेछन्। जहाँ सिलिगुडीको एभलोन हस्पिटलबाट आउने डाक्टर स्वरूप कुमार खान MBBS, MD, फेलोसिप इन डायबिटिस, ब्लड प्रेसर, क्रोनिक किडनी डिजिज आदि रोगहरू जचाउन सक्नुहुनेछ। डाक्टर रहने समय प्रत्येक शुक्रबार साँझ 5 बजे अनि प्रत्येक शनिबार बिहान 8:30 बजे। त्यसरी नै जेनरल फिजिशियन एन्ड गेस्ट्रोलोजिस्ट डाक्टर DK ब्यानर्जी MBBS, MCCP प्रत्येक बिहान 10 बजे। MS अर्थोपेडिक्सको निम्ति डाक्टर AG ताइङ MBBS प्रत्येक बिहान 11 बजे। तपाईले यहाँ गाइनोलोजिस्टको निम्ति पाउनुहुनेछ डाक्टर सञ्जय मजुमदार प्रत्येक बिहान 9 बजेदेखि 10 बजेसम्म। यसका साथै यहाँ तपाईले ब्लड टेस्टको सुविधा पनि पाउन सक्नुहुनेछ। आज आउनुहोस् कान्हा मेडिकल स्टोर, नियर ICICI ब्याङ्क, बागधारा रोड, कालिम्पोङ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9002090408 अनि 9002639399। प्रिन्ट इन कालिम्पोङ, वी प्रिन्ट योर इमेजिनेसन। यहाँ तपाईँले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी-सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईँले टिबेटन खादा, ध्वजा, झण्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईँले आकर्षक मेमेन्टो, ट्रफी, सौभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस्। प्रिन्ट इन कालिम्पोङ, RC मिन्त्री रोड अपोजिट जियो अफिस, 10th माइल, कालिम्पोङ। सबै प्रकारको प्रिन्ट इन सल्युसनको निम्ति सम्पर्क गर्नुहोस्। प्रिन्ट इन कालिम्पोङ, कन्ट्याक्ट नम्बर 9332267444 अनि 9339406039। आई केयर क्लिनिक अपोजिट डेभिड ग्यास, कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS, MS, OPTH तपाईँहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईँहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945 83272030027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। माँ भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास अपोजिट कृष्ण मार्बल, कालिम्पोङ। जहाँ तपाईँले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू।
यसका साथै तपाईले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल्स सिलिङ, पिभिसी, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693207692 अनि 9832388735। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, कालिम्पोङ 10 माइल ऋषि रोड नियर ब्याङ्क अफ बरोदा। यहाँ तपाईले पाउनुहुनेछ मोडलर किचन, स्टिल रेलिङ, एल्युमिनियम विन्डो, पिभिसी फल्स सिलिङ, इलेक्ट्रिक सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्। क्यालिबर अप्टिकल अपोजिट डाक्टर सोनाम ENT, 10th माइल सहित डिबीगिरी रोड, कालिम्पोङ। तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू भोग, रेब्यान, पुलिस, गेस, आइडी, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्सिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। हाल यहाँ तपाईहरुले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबॉक, नाइकी, वुडल्यान्ड, क्रॉक्स, डॉग बैग, वान पोलार, कैमल माउन्टेन, प्लेबॉय, फोर्स्टेन आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईहरुले गुणस्तरीय स्कुल ब्याग, स्कुल ड्रेस, स्कुल सुज, क्यानभस, स्टेसनरी आइटम, वाटर बोतल, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। फर्स्ट फ्लोर कञ्चन सिनेमा हल सहित दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ। अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरुले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697। अद्वैत मोटर्स, 9th माइल, कालिम्पोङ। अथराइज्ड डिलर अफ यामा टू व्हीलर्स।
सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईँहरूले पाउनुहुनेछ। यहाँ तपाईँहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अपडेट मोटर।